कुन ग्रुपको स्टुडेन्ट हो तिमी? डेव कि मर्निङ वाला हो? मर्निङ वाला हो। ए ओके। ल हेरे यसमा चाहिँ हामीले हिजो पढेको चाहिँ कन्टेन्ट हाम्रो के छ भने नि यो म्याट्रिक्सको हो। अरूले अब जोइन गरिरहेछ, म त्यो बिचमा तिमीलाई रिभ्यू गरिदिन्छु। म टाइम हुने बित्तिकै ठ्याक्कै 1:15 भयो भने म कोर्सलाई अगाडि बढाइहाल्छु। पहिलो चाहिँ हामी के पढाएको थियौँ भने यो म्याट्रिक्सको चाहिँ इन्ट्रोडक्सनमा कि म्याट्रिक्स हामी किन पढ्छौँ होइन, यो म्याट्रिक्स पढेर हामीलाई के फाइदा हुन्छ। त्यसमा चाहिँ दुईवटा यो म्याट्रिक्स मेन हामीले चाहिँ स्टडी गर्नुको मुख्य रिजन चाहिँ के हुन्छ भने यसको विशेष युज चाहिँ इकोनोमिक्समा पनि हुन्छ र अन्य फिल्डमा पनि यसको हुन्छ। जस्तो कि यसमा यसको बेस्ट युज कहाँ हुने रहेछ भने जस्तो कि कम्प्लिकेटेड टाइपको तिमीलाई कुनै यो इक्वेसन छ भने, सिस्टम अफ इक्वेसन छ भने त्यसलाई सिम्पल एक्सप्रेसनमा चेन्ज गर्न म्याट्रिक्स मेथडबाट सोल्भ गर्न इजी हुन्छ। र यसको युज चाहिँ कम्प्युटरमा पनि हुन्छ है, यो म्याट्रिक्सको युज। र अर्को इकोनोमिक्समा पनि हुन्छ यसको युज। यो विशेष गरी हामी दुईटा युजहरूको कुरा गरेका छौँ। अनि त्यसपछि सर हजुर सर सर भन न सर कसको माइक सर बन्द छैन भन्नु न सर, कसको माइक बन्द छैन? हेलो सर। हेलो भन्नु सर, बन्द गर्नको लागि भन्नु न सर। कसको साउन्ड हो यो? हेलो। त्यस्तै गरी हामी म्याट्रिक्सको डिफिनेसन पढ्यौँ होइन। हिजो म्याट्रिक्सको डिफिनेसन हामीले चाहिँ के पढ्यो भने कि मैट्रिक्स इज अ सेट और ग्रुप अफ नंबर्स अरेंज्ड इन अ स्क्वायर और रेक्टेंगुलर अरे इनक्लोज्ड बाई टू ब्राकेट्स। यो चाहिँ हामीले यो ब्राकेटको कुराहरू गर्यो। यो फर्स्ट मैट्रिक्सलाई हामी चाहिँ के हुन्छ यो भन त 1/2 मैट्रिक्स हो भने यो चाहिँ सेकेन्ड मैट्रिक्स कति बाई कतिको छ? 2/2 अनि त्यस्तै गरी थर्ड मैट्रिक्स कति बाई कतिको हो? 2/2 को छ। यो रिभ्यू गरिरहेछौँ है। यो ठ्याक्कै 1:15 भइसकेपछि मलाई सम्झाउने, म अगाडि बढ्छु। त्यसपछि अर्को चाहिँ म म्याट्रिक्सको प्रोपर्टिजमा हिजो चाहिँ के पढाएको थियौँ भने म्याट्रिक्स को चाहिँ के हुन्छ भने जहिले पनि म्याट्रिक्स के हुन्छ भने नम्बर अफ रो र नम्बर अफ कोलम जहिले पनि कुनै पनि म्याट्रिक्स के हुन्छ भने स्पेसिफाइड हुन्छ। म्याट्रिक्स यदि रो र कोलम हामीलाई थाहा भएन भने नि त्यो म्याट्रिक्स हुनै सक्दैन। यो जहिले पनि हामीलाई थाहा हुन्छ। त्यसपछि अर्को दुईटा कुरा, रो बाई कोलम हामी लेख्छौँ र यो चाहिँ यसले के बुझाउँछ त डाइमेन्सन अफ म्याट्रिक्स भन्छ, या यसलाई साइज अफ म्याट्रिक्स भन्छ, या यसलाई हामी अर्डर अफ म्याट्रिक्स पनि भन्छ है। अर्डर अफ म्याट्रिक्स, यसलाई अर्डर अफ म्याट्रिक्स भन्छ। ठिक छ, यसलाई अर्डर अफ म्याट्रिक्स भन्छ। यो आलोक सिंह को छ यो है? तिमी उ नगर है, एनोटेट गरिरहेछ रे, टाइम पास गरिरहेछ। अनि त्यसपछि हामीले अर्को चाहिँ के भयो भने यो इक्जाम्पलहरू पनि यहाँ देखिरहेछौँ। यो इक्जाम्पल तिमीले अहिले देखिरहेछौ। यो पहिलो जुन म्याट्रिक्स हो, जुन पहिलो म्याट्रिक्स जुन छ यो कति बाई कतिको छ? यो 3/3। अर्को चाहिँ कति बाई कतिको छ? 2/4 2/4 को छ। र अर्को यो लास्टको 1/2 1/2 छ। ठिक छ। त्यसपछि चाहिँ म्याट्रिक्सलाई जहिले पनि हामी चाहिँ के हुन्छ भने क्यापिटल लेटरले सिम्बल गर्छौँ है, त्यसका एलिमेन्टहरूलाई स्मल लेटरले सिम्बल गर्छौँ। र म्याट्रिक्सलाई हामी लेख्दाखेरि जस्तै कि यो म्याट्रिक्स ए m/n हो यसरी भन्छौँ होइन हामीले यसलाई रिडाइज गर्दाखेरि। तर यसरी पनि हामी पढ्न सक्छौँ है, म्याट्रिक्स m/n, यसलाई यस्तो पनि लेख्न सक्छौँ होइन। मैले अहिले यो सर्कल गरेको हो, पहिला यो 10 क्लासमा यसरी तिमीले पढेको हो। अहिले हामी यसलाई यसैले हामी यसरी पनि लेख्न सक्छौँ यसलाई। ठिक छ, यो म्याट्रिक्स भयो। अनि त्यस्तै गरी यो म्याट्रिक्सको नोटेसनको कुरा गर्यो। म्याट्रिक्सलाई हामी क्यापिटल लेटरले सिम्बल गर्छौँ कुनै पनि म्याट्रिक्सलाई, र त्यसका एलिमेन्टहरूलाई स्मल लेटरले नोटेसन गर्छौँ। अनि अब त्यसपछि म्याट्रिक्सको टाइपमा चाहिँ हामीले के पढ्यो भने म्याट्रिक्सको टाइपमा कोलम म्याट्रिक्स भन्यो। कोलम म्याट्रिक्स हामी कसरी डिफाइन गर्यो भने जुन चाहिँ नम्बर अफ कोलम चाहिँ के हुन्छ भने 1 हुन्छ। त्यो जुन म्याट्रिक्समा नम्बर अफ कोलम यदि 1 हुन्छ भने
त्यसलाई हामी कोलम मैट्रिक्स भन्छौँ। जस्तो कि यो फर्स्ट वाला मैट्रिक्स कति बाइ कतिको मैट्रिक्स है यो 3/1 को छ। अनि त्यस्तै गरी यो कति हो त 2/1 को छ र यो यसरी चाहिँ भनौँ न। अब यहाँ चाहिँ m बाइ यो सपोज गर 1 को छ यसरी। त कोलम मैट्रिक्समा के हुन्छ भने कोलम एउटा हुन्छ भने त्यस्तै गरी रो मैट्रिक्समा रो कतिवटा हुन्छ त 1 वटा हुन्छ। यदि कुनै पनि मैट्रिक्समा ओन्ली 1 रो छ कोलम जतिवटा हुन सक्छ त्यस्तो टाइपको त्यस्तो मैट्रिक्सलाई हामी के भन्छौँ रो मैट्रिक्स भन्छौँ। अनि त्यसपछि यो रेक्ट्याङ्गुलर मैट्रिक्समा हामी चाहिँ के पढ्यो भने हिजो कि यसमा नम्बर अफ रो र नम्बर अफ कोलम चाहिँ के हुन्छ भने इक्वल हुँदैन हैन। द कन्टेन्स मोर देन वन एलिमेन्ट एन्ड नम्बर अफ रोज इज नट इक्वल टु द नम्बर अफ कोलम। नम्बर अफ रोज र नम्बर अफ कोलम यदि इक्वल छैन भने त्यसलाई हामी के भन्छौँ रेक्ट्याङ्गुलर मैट्रिक्स भन्छौँ। त्यसै गरी यहाँ फर्स्ट मैट्रिक्स जुन छ त्यो कति बाइ कतिको छ हेर त यो 4/2 को छ हैन। यसमा हेर त 4/2 अनि यो जुन देखिरहेको छ यो 4 हाम्रो के हो त यो रो हो हैन र यो 2 चाहिँ के हो कोलम हो कलम हैन। कोलम रो र कोलम इक्वल छ त छैन नि है। त्यसै गरी अर्को यो मैट्रिक्स हेर कति बाइ कतिको छ हेर त 2 बाइ कति छ 2 बाइ कति हो 2/5 हो हैन। अनि यो मैट्रिक्समा पनि हेर यो जुन 2 छ नि 2 के हो त रो हो है। अनि यो 5 के हो त कोलम हो कि होइन भन हो। यसरी चाहिँ के हुन्छ भने यो जुन तिमी देखिरहेको छ m इज नट इक्वल्स टु n भनेको m भनेको रो हो n भनेको कोलम हो। अर्थात रो र कोलम इक्वल छैन भने त्यसलाई हामी के भन्छौँ रेक्ट्याङ्गुलर मैट्रिक्स भन्छौँ। त्यसै गरी अर्को चाहिँ स्क्वायर मैट्रिक्स। यसमा चाहिँ के हुन्छ भने स्क्वायर मैट्रिक्समा जसमा रो र कोलम के हुन्छ इक्वल हुन्छ भने त्यसलाई हामी के भन्छौँ स्क्वायर मैट्रिक्स भन्छौँ। यसमा चाहिँ तिमी देख्न सक्छौ i इक्वल्स टु j यो रो। अर्थात यो मैट्रिक्स हेर त 2/2 को छ। यो कति बाइ कतिको छ भन त 3/3 को छ। ठीक छ है हैन। 3/3 भने यसलाई हामी m बाइ m पनि भन्छौँ। द प्रिन्सिपल अर मेन डायगोनल अफ ए स्क्वायर मैट्रिक्स इज कम्पोज्ड अफ ऑल एलिमेंट्स aij for which I equals to j. I equals to j means row number of rows is equal to number of column. So such type of matrix is called a square matrix. ठीक छ। अब our diagonal matrix. What is diagonal matrix? Diagonal matrix a square matrix whose all elements है all elements are zero. जहिले पनि ध्यान दिने यसको all element के हुन्छ 0 हुन्छ। तर के छोडेर except those on मेन डायगोनल है मेन डायगोनल एलिमेंट छोडेर बाँकी all एलिमेंट यदि 0 हुन्छ भने त्यसलाई हामी के भन्छौँ डायगोनल एलिमेंट भन्छौँ हैन। यो मेन डायगोनल एलिमेंट भनेको यहाँ हेर्ने यसरी मैले अहिले जुन बनाइरहेको छु यो के हो रे मेन डायगोनल एलिमेंट हो। क्लियर भयो। मेन डायगोनल एलिमेंट छोडेर अरु जुन बाँकी एलिमेन्टहरु यदि 0 भएको त्यस्तो स्क्वायर मैट्रिक्सलाई जहिले पनि ध्यान दिने डायगोनल मैट्रिक्स स्क्वायर मैट्रिक्सको मात्रै हुन्छ। अहिले यो 3/3 मैट्रिक्स हो भने यो कति बाइ कतिको छ हेर त यो 4/4 को छ। यसमा अहिले डायगोनल एलिमेन्टहरु यो छ डायगोनल एलिमेन्ट अर्थात यसलाई हामी डायगोनल एलिमेन्ट भन्छौँ या प्रिन्सिपल एलिमेन्ट्स भन्छौँ यसलाई लिडिङ एलिमेन्ट्स भन्छौँ। लिडिङ एलिमेन्ट्स छोडेर बाँकी एलिमेन्ट यदि 0 छ भने त्यसलाई हामी डायगोनल मैट्रिक्स भन्छौँ। डायगोनल मैट्रिक्स जहिले पनि स्क्वायर मैट्रिक्सको डायगोनल मैट्रिक्स हुन्छ यो ध्यान दिने। त्यसपछि युनिट आइडेन्टिटी मैट्रिक्स। यसमा चाहिँ के हुन्छ डायगोनल एलिमेन्ट और लिडिङ एलिमेन्ट के हुन्छ भने 1 हुन्छ। जहिले पनि ध्यान दिने है 1 यो चाहिँ डायगोनल एलिमेन्ट के हुन्छ रे 1 हुन्छ। यो हेर्ने यो 1 त्यस्तो मैट्रिक्सलाई हामी के भन्छौँ आइडेन्टिटी मैट्रिक्स भन्छौँ। यसलाई केले सिम्बल गर्छ आई ले सिम्बल गर्छ। आई ले सिम्बल गर्छ यहाँ पनि के गर्छ यो आई ले सिम्बल गर्छ यो। ठीक छ नि है। यसलाई हामी आइडेन्टिटी मैट्रिक्स भन्छौँ। त्यसै गरी नल मैट्रिक्स और जीरो मैट्रिक्स यो चाहिँ यसमा all एलिमेन्ट्स के हुन्छ भने 0 हुन्छ। त्यसैले all एलिमेन्ट्स इन द मैट्रिक्स आर 0 सबै एलिमेन्ट यदि 0 हुन्छ भने त्यसलाई हामी के भन्छौँ रे नल मैट्रिक्स भन्छौँ है। अब ट्रायंगुलर मैट्रिक्समा हामी चाहिँ के भन्छौँ भने जुन a square matrix whose elements above or below the main diagonals are all 0। अब कि त यसको चाहिँ जुन मेन डायगोनल एलिमेन्ट को एबभ और बिलो यदि 0 छ भने त्यसलाई हामी के भन्छौँ ट्रायंगुलर मैट्रिक्स भन्छौँ। ट्रायंगुलर मैट्रिक्स को पनि दुईटा टाइप हुन्छ एउटा अप्पर ट्रायंगुलर हुन्छ र एउटा लोअर ट्रायंगुलर हुन्छ। अप्पर ट्रायंगुलर मैट्रिक्स
के हो भने मेन डायगोनल, यो मेन डायगोनल एलिमेन्ट को यदि लोअर मा है बिलो मा यदि के भन्छ अ स्क्वायर मैट्रिक्स हुज एलिमेन्ट्स बिलो द मेन डायगोनल आर अल 0, बिलो यदि अल 0 छ भने यसलाई हामी के भन्छौं अपर ट्रायंगुलर मैट्रिक्स भन्छौं। हेर्ने यो मेन डायगोनल भयो, यो भन्दा बिलो के हुन्छ अल एलिमेन्ट के हुन्छ 0 छ भने त्यसलाई हामी के भन्छौं रे अपर ट्रायंगुलर मैट्रिक्स भन्छौं। ल यसलाई अलिकति अब धेरै यसमा टाइम नदेऊ, अब फास्टै मैले गरेको किनभने रिभ्यू गरेको हिजो क्लास भइसकेको थियो। त्यसैगरी लोअर ट्रायंगुलर मैट्रिक्समा के हुन्छ भने जुन मेन डायगोनल एलिमेन्ट भन्दा जुन माथिको एलिमेन्ट हुन्छ एबभ एलिमेन्टहरु के हुन्छ 0 हुन्छ भने त्यसलाई हामी चाहिँ यो अहिले ट्रायंगल जुन फर्म भयो यसलाई हामी के भन्छौं रे लोअर ट्रायंगुलर मैट्रिक्स भन्छौं। अब चाहिँ अब हामी चाहिँ अलिकति आज चाहिँ हामी स्केलर मैट्रिक्सबाट स्टार्ट गरौँ। के हो त स्केलर मैट्रिक्स? फर्स्ट अफ अल व्हाट इज स्केलर मैट्रिक्स? अ डायगोनल मैट्रिक्स याद गर्ने स्केलर मैट्रिक्स हुनलाई के चाहियो त डायगोनल मैट्रिक्स चाहियो। डायगोनल मैट्रिक्स हुज मेन डायगोनल है मेन डायगोनल भन या लीडिङ डायगोनल भन है एउटै कुरा हो, या प्रिन्सिपल पनि भन्छ, प्रिन्सिपल एलिमेन्ट पनि भन्छ, लीडिङ एलिमेन्ट्स पनि भन्छ। मेन डायगोनल एलिमेन्ट्स आर इक्वल टु द सेम स्केलर। यसमा के हुन्छ भने जुन यसको मेन डायगोनल एलिमेन्ट हो यो मेन डायगोनल एलिमेन्ट जुन छ अल के हुन्छ इक्वल हुन्छ। कुनै पनि डायगोनल मैट्रिक्स को मेन डायगोनल एलिमेन्ट्स यदि अल इक्वल छ भने सेम छ भने त्यसलाई हामी के भन्छौं स्केलर मैट्रिक्स भन्छौं है। यो चाहिँ हेर त यो 1 1 छ नि त हैन सके छैन, यहाँ हेर त 6 6 सके छैन, कुरा बुझिरहेछौ? त्यसैले यसलाई हामी के भन्छौं रे स्केलर मैट्रिक्स भन्छौं। क्लियर छ नि है? अब चाहिँ त्यस्तै गरी डाइटिस यहाँ हेर्न त यहाँ एउटा कुरा म अलिकति यसलाई एनालाइसिस गरौँ। यो एआईजे भनेको के बुझ भने नि एउटा एलिमेन्ट हो, त्यो एलिमेन्ट 0 हो है। त त्यो कुन एलिमेन्ट 0 हुन्छ जसको चाहिँ आई इज नट इक्वल्स टु जे। आई मिन्स रो, जे मिन्स कोलम। रो र कोलम जसको इक्वल छैन त्यो एलिमेन्टहरु के हो रे 0 हो। आर यु गेटिङ मी? कहिले कसैले बोल बुझे Yes, sir. Yes, sir. नो सर एकचोटि अझै भन्नु। त्यही त अलिकति बीच बीचमा बोल न यार एक दुई जना, अनि तपाईहरु मलाई थाहा हुन्छ कसले बुझेन। जसरी यो मेन मैले अहिले कुरा के बुझारे क्लियर गरिरहेको छु, अलिकति ध्यान दिने हो। यो वाला है मेन यहाँनिर तल्लो वाला यो लास्टमा डायटिज जुन मैले कुरा गरिरहेको छु त्यसमा अलि बुझ्ने। यसमा यो चाहिँ बुझ है, जस्तो यो यसको मिनिङ के भनेको यो मैले अहिले जुन रेक्टेंगल गरे त्यसको एआईजे मिन्स एलिमेन्ट हो है। त्यो एलिमेन्ट 0 हुन्छ। कुन एलिमेन्ट? जुनमा रो आई मिन्स रो अनि जे मिन्स के रे कोलम, जसको चाहिँ रो र त्यस्तो एलिमेन्ट 0 हुन्छ। जुन एलिमेन्ट को रो र कोलम चाहिँ के हुन्छ इक्वल हुँदैन। अब यहाँ ध्यान दिने कुन कुन एलिमेन्टहरु 0 छ। जसरी यो एलिमेन्ट को तिमी कुरा गर त, यो एलिमेन्ट कति हुन्छ भन त, कति बाइ कतिको एलिमेन्ट हो यो? यो एलिमेन्ट तिमीलाई 1/2 को छ। यो एलिमेन्ट कति बाइ कतिको छ भन त? यो 1/3। यस, त्यसैगरी यो एलिमेन्ट भन त कति बाइ कतिको छ? ए 1/1. Sir, clearly say 2/1. एकछिन है, कसले के भन्दै थियो क्लियरली के सुनेन कि सर तपाईको साउन्ड आएन। ए साउन्ड मेरो क्लियर छैन? छैन सर। ए त भन्नुपर्छ नि तिमी त त्यस्तै। साउन्ड के भइरहेको छ? आइरहेको छैन सर। आइरहेको छैन कि क्लियर छैन त्यो भन। त्यही क्लियर छैन। बीचमा अलिकति कटिहाले थियो। ए त्यो कहिलेकाहीँ नेटवर्कको प्रब्लमले हुन्छ के। अहिले ठीक छ? यस सर। यस्तो के हुन्छ कहिलेकाहीँ चाहिँ के हुन्छ भने नेटवर्कको प्रब्लमले हुन्छ, त्यो नेटले प्रब्लमले हुन्छ। कहिलेकाहीँ तिम्रो पनि प्रब्लम हुन्छ, कहिलेकाहीँ मेरै प्रब्लम हुन्छ। यस्तै छ यो के गर्ने यो इन्टरनेट भनेको। ल हेर अनि यहाँ चाहिँ मैले के कुरा गर्दै थिएँ, जसरी तिमी जति यो 0 एलिमेन्टहरु छ नि, कसले बीच बीचमा गीत बजाइदिरहेछ रे। अब चाहिँ यसमा हेर जति तिमी 0 एलिमेन्टहरु देखिरहेछौ त्यो सबैको रो र कोलम कसैको इक्वल छैन।
कुनैको छैन। जसरी मैले यही यहाँ हेर्ने मैले यसको कुरा गरिरहेको छु, यो कति बाई यो एलिमेन्टको भन त, यो कति बाई कतिको यसको डाइमेन्सन भन त, कति बाई कति हो यो यसको भन न। 2/4 2/4 यस कति हो यो चाहिँ ए 2 बाई कति हो 4 हो। हेर त 2 र 4 इक्वल छ त छैन नि, कुनै तिमी 0 वाला भन। जसरी यसैको मैले भन्दैछु है, यसको भन त यसको डाइमेन्सन कति बाई कतिको छ 4/2 हो, यो चाहिँ 4/2। हेर त 4 र 2 इक्वल छ त छैन नि। मैले भन्न खोजिरहेको छु के भने नि यसमा स्केलर म्याट्रिक्समा जति तिमी 0 एलिमेन्टहरु देखिरहेको छौ, 0 जुन इन्ट्रिजहरु छ, 0 एलिमेन्टहरु छ, त्यो सबैको रो र कोलम कसैको इक्वल छैन। तर हेर्ने जसको चाहिँ एलिमेन्ट 1 1 छ, सरी सेम छ, इक्वल छ, त्यो सब एलिमेन्ट अर्थात डायगोनल मेन डायगोनल एलिमेन्ट्सको सबै चाहिँ के हुन्छ भने सबैको रो र कोलम सेम हो। जसरी यो 1 को तिमी यसको डाइमेन्सन भन, यो 1/1 छ। त्यसैगरी यो 1 को भन, यो कति बाई कतिको छ भन त, ए 2/2 को छ। यो भन त यसको कति हो, यो भन त 3/3 को छ कि छैन हो। यसको हेर सबैको रो र कोलम सबैको इक्वल छ। मलाई लाग्छ क्लियर भएको होला है, अगाडि बढौं। ल अब चाहिँ आऊ सिमेट्री म्याट्रिक्स। यो सिमेट्रिक म्याट्रिक्सको डिफाइन पहिला कसरी गर्ने त्यसपछि यो बुझ। यसमा चाहिँ के हुन्छ, अ स्क्वायर म्याट्रिक्स इज सिमेट्रिक है। कुनै याद गर्ने सिमेट्री म्याट्रिक्स हुनको लागि नि स्क्वायर म्याट्रिक्स चाहियो। इफ इट इज इक्वल टु इट्स ट्रान्सपोज। सिमेट्रिक म्याट्रिक्स कसलाई भन्ने, यदि कुनै म्याट्रिक्सको यदि त्यसैको यदि तिमी ट्रान्सपोज गरिदियो भने त्यसैसँग इक्वल भइहाल्यो भने त्यसलाई हामी के भन्छौँ रे, सिमेट्री म्याट्रिक्स हो। जसरी यहाँ इक्जाम्पल छ यहाँ नै के छ, यसको मेन डिफिनिसन यही हो। कुनै म्याट्रिक्स ए हो र त्यसैले यदि तिमी ट्रान्सपोज गर्यो भने नि त्यही पहिलाकै म्याट्रिक्ससँग इक्वल भइहाल्यो भने त्यो म्याट्रिक्सलाई हामी के भन्छौँ रे, सिमेट्रिक म्याट्रिक्स भन्छौँ। जसरी एउटा हेर्ने यो A इक्वल्स टु 2/2 को म्याट्रिक्स हो। यो A कति हो रे, 2/2 म्याट्रिक्स हो। यो चाहिँ अहिले हेर्ने यो व्हाट इज ट्रान्सपोज म्याट्रिक्स। ट्रान्सपोज म्याट्रिक्स भनेको रो जुन छ नि, रो छ भने त्यसलाई के बनाइदिने रे, कोलम बनाइदिने हैन। जस्तो यो फर्स्ट रो छ भने यो के भयो अहिले हेर त, फर्स्ट कोलम भइहाल्यो। यो अनि सेकेन्ड रो छ भने सेकेन्ड के भयो, कोलम भइहाल्यो हैन। हो अब हेर यो दुईटै म्याट्रिक्स हेर, अहिले जुन दुईटै म्याट्रिक्स भयो, यो दुईटै म्याट्रिक्स इक्वल छ कि छैन हेर त, अहिले छ कि छैन हेर त उसमा छ सर। हो। त यस्तो टाइपको म्याट्रिक्सलाई हैन, यस्तो टाइपको स्क्वायर म्याट्रिक्सलाई सिमेट्री म्याट्रिक्स भन्छौं। सो यू क्यान राइट देयरफोर A इक्वल्स टु ट्रान्सपोज अफ म्याट्रिक्स A। यो जुन हामी म्याट्रिक्स A लाई के भन्ने हो त, सिमेट्री म्याट्रिक्स भन्ने हो। यसलाई अर्को पनि वेबाट हामी यसलाई डिफाइन गर्न सक्छौं। त्यो चाहिँ हेर्ने यो कसरी छ। जसरी चाहिँ यसलाई यसरी डिफाइन गर्न सक्छौं, कसरी, अ स्क्वायर म्याट्रिक्स A इक्वल्स टु Aij है इज कॉल्ड सिमेट्रिक मैट्रिक्स इफ Aij इज इक्वल टू Aji। यसको मतलब के भयो भने यदि Aij भनेको I मीन्स रो, J मीन्स कोलम, इक्वल्स टू फेरि त्यसलाई के गर्यो भने इन्टरचेन्जिङ गर्दियो रो र कोलमलाई हैन। यसको फर्स्ट रो अहिले के भएको छ र, कोलम भएको छ। यो अहिले I के भएको छ यहाँ त, यो J के भएको छ, रो भएको छ कि छैन है। रो र कोलम चेन्ज भएको छ कि छैन, फर अल I र J। अर्थात तिमी चाहिँ यसमा के देखिरहेको छ भने कुनै म्याट्रिक्सलाई यदि रो र कोलम यदि तिमी चेन्ज गर्दियो भने है त्यसमा कुनै डिफरेन्सेस आउँदैन भने त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौं, सिमेट्री म्याट्रिक्स भन्छौं। यसरी सिम्पल डेफिनेसन पनि हामी बुझ्न सक्छौं। कुनै म्याट्रिक्सलाई यदि हामी रो र कोलम चेन्ज गर्यो भने म्याट्रिक्समा चेन्जेस आउँदैन भने त्यसलाई हामी के भन्छौं, सिमेट्री म्याट्रिक्स भन्छौं। जसरी फर एक्जाम्पल हैन, एक्जाम्पलको लागि सच अब हेर यसमा जसरी यो 2 को अब यसलाई चाहिँ तिमी ट्रान्सपोज गर यो म्याट्रिक्सलाई, यो A इक्वल्स टु मैले राखे यो A म्याट्रिक्सलाई तिमी ट्रान्सपोज गर त के हुन्छ, यो 8 2 3 अहिले फर्स्ट रो हेर है, फर्स्ट रो के छ, फर्स्ट रो छ 8 2 3 छ कि छैन, त्यसलाई कोलम बना 8 2 3। अब यो R2 छ, यसलाई अब रो कोलम सर
भन त कति हुन्छ 2B9 9 त्यसै Nine. गरी अर्को 2B9 अनि त्यसपछि अर्को 3 9C हो एक्ज्याक्टली अब हेर है अब यसमा अब यहाँ भन मलाई अब जुन अहिले नयाँ म्याट्रिक्स क्रिएट भयो नयाँ म्याट्रिक्स तिम्रो सामनेमा आयो यो म्याट्रिक्स हेर यो पुरै यो इक्वल छ सर एकछिन है कसले केही सुनिरहेको छैन भने आयो आवाज सर एउटा साथी वेटिङ रुममा छ अहिले आवाज क्लियर छ नानी यस सर हो सर कसले भन्दै थियो Clear आवाज भएको छ। क्लियर छैन भने ल हेर त अहिले तिमी जुन ट्रान्सपोज गर्यौ नि प्रब्लम भइरहेछ कि एकदम साउन्ड कतै सुनिरहेछ कमजोर हो कहिले काहीँ यस्तो हुन्छ के नानी तिम्रै उता नेटमा प्रब्लम हुन्छ के कहिले काहीँ मेरो हुन्छ कहिले काहीँ तिम्रो पनि कारणले त्यसरी हुँदो रहेछ त मैले देखाएको छु त्यसरी हुन्छ अब हेर त जसरी ट्रान्सपोज गरेर जुन नयाँ म्याट्रिक्स आयो न्यू म्याट्रिक्स आयो यो म्याट्रिक्समा र पहिलोको हाम्रो ओरिजिनल म्याट्रिक्समा के डिफरेन्सेस हेर त केही डिफरेन्सेस पायो तिमीले पाएन नि हो त यस्तो टाइपको यदि कुनै म्याट्रिक्स तिमीलाई भेट्यो भने बुझ्ने कि त्यो म्याट्रिक्स के हो त के अरे सिमेट्री म्याट्रिक्स हो यसलाई अब अर्को वेबाट पनि हामी बुझ्न सक्छौँ होइन यसलाई अर्को मेथडबाट हामीले कसरी बुझ्ने भने यहाँ अलिकति ध्यान दिने यसलाई हामी चाहिँ यसरी पनि बुझ्न सक्छौँ कसरी त यसमा हेर्ने यो 3/3 को चाहिँ म्याट्रिक्स हो भने यसमा यो म्याट्रिक्स हो होइन यो कति बाई कति म्याट्रिक्स यो 2 भन त यो वाला अहिले कति बाई कति हो यो यसको डाइमेन्सन कति यो 2 एलिमेन्टको 3/3 सर यस 1/2 हो यस यो अहिले मैले है यो रेडले लेखिरहेको छु पहिले है अलिकति एउटै कलरले अलिकति त्यति राम्रो भएन यो अहिले म रेडले मैले लेखिरहेको छु यो भन त कति बाई कतिको छ यो डाइमेन्सन यसको भन त यो अर्डर एकछिन है 1 1 1 यस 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 Excuse me, sir. यस सक्यो Excuse me, sir. यस यस भन न Sir, waiting room मा एकजना साथी वेट गरिरहेछ एड गर्दिन त्यसलाई वेटिङ रुममा को फेरि गएर बस्यो यो कहाँ छ वेटिङ रुम मलाई पनि हेर्न आउनु परेन खै त वेटिङ रुम कहाँ हुन्छ है मैले त यता कता देखिरहेको छैन मिटिङ इन्फो डिसेबल बाट कनेक्ट गर्नु भएको छ सर क्लास फलोमा जाऊ ल्यापटपबाट कनेक्ट गर्नु भएको छ कि फोनबाट ल्यापटपबाट हो यो हाइड फ्लोट यसलाई फेरि भन न यहाँ आउनको लागि भएर वेटिङमा त जानु नपर्ने हो किनभने मैले त्यसलाई डिसेबल नै गरेको छु डाइरेक्टै यसमा कुनै आवश्यकता नै पर्दैन पर्मिसनको यहाँ लक मिटिङ यसो जो छ नि त्यसलाई भन के भने नि है च्याटमा नि केही भनिरहेछ क्या हो च्याटमा चाहिँ मे आई कम इन सर भनेर कोही भनिरहेछ यहाँ त सर कसको माइक ओपन छ भने सर साथी वेटिङ रुममा छ भने जो चाहिँ वेटिङ रुममा छ भने तिमी चाहिँ उ गर के तिमी चाहिँ मिटिङलाई लिभ गरेर फेरि रिजोइन गर है ल यहाँ हेर त अब चाहिँ हामी के अहिले कुरा मैले गर्न खोजिरहेको छु भने यो जुन यो एलिमेन्ट जुन छ नि यो एलिमेन्टको डाइमेन्सन 1/2 को छ भने यो एलिमेन्टको डाइमेन्सन कति हो रे 2/1 को छ हेर त के भयो यहाँ आई र जे दुईटै इन्टरचेन्जिङ भएको भएन हेर यहाँ चाहिँ जुन रो 1 हो भने यहाँ चाहिँ के भयो कोलम आइसकेको छ यहाँ जुन कोलम कति छ 2 छ भने यहाँ रोमा के भयो रे 2 भएको भएन त्यसैले यो दुईटा हेर यसैले यो दुईटा एलिमेन्ट के भयो भने इक्वल भएको हो त्यसै गरेर यो 3 जुन छ नि यो कति बाई कति म्याट्रिक्स यसको डाइमेन्सन कति हो यो 1/3 छ अनि यो 3 कति यसको कति हो एलिमेन्ट यो 3/1 हो त्यसैले के भयो 3/1 हो त्यसैले यो दुईटै इक्वल भएको हो यो यसैले सिमेट्री म्याट्रिक्स यो पनि यसरी पनि हामी डिफाइन गर्न सक्छौं तर यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्ने भने देयर इज नो रेस्ट्रिक्सन on the elements on the principal diagonal element को कुनै restriction हुँदैन जसरी यसमा चाहिँ तिमीलाई एउटा तिमीलाई मैले यहाँ एक्जाम्पल दिइराछु यहाँ अलिकता
यहाँ नै जसरी मान सपोज हामीलाई चाहिँ कुनै 2x2 मैट्रिक्सको सिमेट्री मैट्रिक्स बनाउनु छ भने त तिमी के गर्ने भने यहाँ a राख्दिनु मैले सपोज गर मैले यहाँ 2 राखे त तिमीले यसको डायगोनल एलिमेन्ट जुन छ नि त्यो यसमा चेन्ज हुँदैन One element is missing, sir. तब यसमा मान अब यहाँ चाहिँ अर्को एलिमेन्ट तिमी कति राख्ने हो बताउ त 2 राख्दै नि सर 2 ओहो यस एक्ज्याक्टली True. जब तिमी 2 यहाँ राखेन भने नि तबसम्म यो सिमेट्री मैट्रिक्स हुनै सक्दैन तिमी जस्तो सपोज मैले यहाँ 2 राखे तब तिमी यसको ट्रान्सपोज गर त कति हुन्छ बताउ त ट्रान्सपोज गर त A2 हो यहाँ हेर्न यसमा चाहिँ तिमी यो फर्स्ट रो हो त्यसलाई फर्स्ट कोलम बनाऊ त यहाँ a लेख फेरि के लेख 2 लेख यो चाहिँ के हो सेकेन्ड रो हो यसलाई कोलम बनाऊ फेरि यहाँ के हुन्छ 2 अभी yes sir अब हेर त यो दुईटी अहिले के भयो देयरफोर यु क्यान से a इक्वल्स टु ट्रान्सपोज अफ मैट्रिक्स ए यस्तो चाहिँ मेन कन्डिसन यही ध्यान दिने त्यसैले हामी चाहिँ जहिले पनि यो ध्यान दिनुपर्ने हुन्छ क्लियर भयो Yes, sir. Yes, sir. yes sir Yes, sir. क्लियर नहीं है सर बहुत क्लियर छै सर ठीक छ क्लियर भयो sir Yes, sir. Yes, sir. यस सर अब हामी सिमेट्री मैट्रिक्सलाई यतिकै यही छोडौं अब अगाडि बढौं है अर्को मैट्रिक्सको कुरा गरौँ त्यसपछि हामी एक्सरसाइज आज सकाउने वाला छौं एउटा किनभने यो एक्सरसाइज एउटा Yes, sir. ल है यसलाई सानो पार्देऊ ल हेर त यसमा चाहिँ अब एसक्यू सिमेट्री मैट्रिक्समा देख है यो एसक्यू सिमेट्री मैट्रिक्स के हो भने यो a स्क्वायर मैट्रिक्स a इक्वल्स टु aij यो aij भनेको एलिमेन्ट को रूपमा बुझ्ने i र j को हामी इज कॉल्ड एसक्यू सिमेट्री मैट्रिक्स त्यसलाई हामी सिमेट्री कुनै पनि स्क्वायर मैट्रिक्स ल्याइदि मानौ तिमीले सिमेट्री सर मैट्रिक्स टाइम खत्म होने वाला छ सर कसरी 1:55 सम्म छ त अनि टाइम कसरी खत्म हुन्छ तिम्रो कुन घडी छ रे सर यसमा भन्दै छ कि दिस मीटिंग हैज अ लिमिटेड टाइम सर ए त्यसो भए यसको टाइम उ भयो क्या त ठीक छ म फेरि अर्को लिंक पठाउँछु नि त है टाइम भयो छैन सर सर 1:55 मा खत्म हुन्छ नि हैन के उ मिटिङ को सर। त्यो जुम को भने होला के ल ठीक छ अहिले मिटिङ खत्म भयो भने जहिले पनि ध्यान दिने है म अर्को लिंक पठाउँछु तिमीहरु तुरन्त भइहाल्ने किनभने अहिले यो हामीहरुको यो जुम जुन छ नि कहिलेकाहीँ 40 मिनेट 30 मिनेट कहिलेकाहीँ यो गरिराछ ल यहाँ बुझ त अनि यहाँ चाहिँ के भयो भने इफ ij इज इक्वल टु ध्यान दिने है माइनस ji हुन्छ पहिला चाहिँ थियो माइनस थिएन अहिले चाहिँ के भयो माइनस भयो है त सिमेट्री एसक्यू मा चाहिँ के भयो भने एउटा माइनस मात्रै एड गरेर बुझ है यसमा चाहिँ माइनस मात्रै बुझ र यसको के हुन्छ भने मेन डायगोनल एलिमेन्ट जुन छ नि त्यो चाहिँ के हुन्छ 0 हुन्छ यसको मेन डायगोनल एलिमेन्ट हेर्ने 0 हुन्छ र यो एलिमेन्ट को डाइमेन्सन कति हो अहिले यो 1/2 छ भने यो एलिमेन्ट को डाइमेन्सन कति हो माइनस 2/1 बुझ्ने यो यही मात्र यति मात्र यो डिफरेन्स मेन डायगोनल मा 0 बुझ्ने अल को है जसरी यो एलिमेन्ट को डाइमेन्सन भन त कति छ यो एलिमेन्ट को डाइमेन्सन 1/2 हो ल एक्ज्याक्टली यस अब अर्को यहाँ हेर्ने यो एलिमेन्ट को अब डाइमेन्सन भन्छु जुन मैले यहाँ सर्कल गर्दै छु यहाँ माइनस हुन्छ अनि 2/1 क्लियर भयो हैन हो यस्तो टाइपको मैट्रिक्स छ भने हामी यसलाई के भन्छौं रे सिमेट्री मैट्रिक्स भन्छौं ल यसलाई चाहिँ हामी अगाडि बढाउँ यसमा चाहिँ अब आऊ यो फास्टै गर्छौं यो धेरै उ छैन इक्वालिटी अफ अ मैट्रिक्स कुनै पनि मैट्रिक्स इक्वल कुन कन्डिसनमा हुन्छ टू मैट्रिसेस आर सेड टु बी इक्वल ओन्ली
when all corresponding elements are equal, all corresponding elements are equal, therefore their size or dimension are equal as well as. जसरी यो मैट्रिक्स A कति बाइ कति मैट्रिक्स छ भन त? यो 3/3 भयो, 3/3 यो B 3/3 B कति हो? यो पनि 3/3 छ। यसको 3/3 3/3 sir. यसको करस्पोन्डिङ एलिमेन्ट पनि इक्वल छ। 3/3. ठीक छ, यसको करस्पोन्डिङ एलिमेन्ट पनि के छ? इक्वल छ नि यसको। त्यसैले इक्वल मैट्रिक्स कुनै पनि हैन, कुनै पनि दुई मैट्रिक्स इक्वल हुनको लागि नि त्यसको करस्पोन्डिङ एलिमेन्ट्स यदि इक्वल छ भने र त्यो मैट्रिक्सको साइज इक्वल छ भने तब त्यो दुईटै मैट्रिक्स के हुन्छ भने त्यसलाई हामी इक्वल मैट्रिक्स भन्न सक्छौं। ल अर्को आउ मैट्रिक्स को प्रॉपर्टीज मा। मैट्रिक्स इक्वल मैट्रिक्स को प्रॉपर्टीज के हुन्छ भने इफ A इक्वल्स टु B भयो भने नि, या A इक्वल्स टु B भयो भने या तिमी B इक्वल्स टु A पनि भन्न सक्छौ फर अल A र B। कुनै पनि मैट्रिक्सलाई तिमी A इक्वल्स टु B भन्छौ भने दिस इम्प्लाइज B इक्वल्स टु A पनि भन्न सक्छौ, त्यसमा कुनै प्रब्लम छैन। यदि कुनै A इक्वल्स टु B मैट्रिक्स छ र B इक्वल्स टु C छ भने यु क्यान say A equals to C for all ABC, यसरी हामी भन्न सक्छौं। यो मोर प्रॉपर्टीज भयो, यो त खासै त्यो छैन। अब यदि कुनै पनि मैट्रिक्स को हामी चाहिँ एडिसन र सबट्र्याक्सन कसरी गर्न सक्छौं? एडिसन र सबट्र्याक्सन गर्नको लागि नि कुनै पनि पहिला त दुईटै मैट्रिक्स को के चाहियो रे? सेम साइज को दुईटा मैट्रिक्स हुनु पर्यो। द सम और डिफरेंस अफ टू मैट्रिसेस A and B of the same size yields a matrix C of the same size। जस्तो कि दुईटा मैट्रिक्स सेम साइज को छ, त्यसलाई तिमी सम गर वा डिफरेन्स गर, जुन आउने मैट्रिक्स हुन्छ त्यसको पनि के हुन्छ? सेम साइजै हुन्छ। जस्तो फर एक्जाम्पल लागि हामी एउटा सिम्पल कुरा गरौँ। A इक्वल्स टु यहाँ चाहिँ 2 3 4 5 देऊ र यहाँ B, यसलाई चाहिँ यहाँ चाहिँ अर्को रुममा तिमीहरु लिएर जान्छौ है, यहाँ अलिकति क्लियर हुन्छ। यहाँ चाहिँ एकैछिन है, यसलाई कलर चेन्ज गरौँ। यो आलोकले एनोटेट गरेको हटाइरा छैन, यहाँ यो रेड आल्सी, यो आलोकको यो रेड ल रे। त यसमा चाहिँ सपोज गर A इक्वल्स टु मैले एउटा 2 3 4 5 दिए र यो कति बाइ कति मैट्रिक्स हो? 2/2 हो भने अर्को मैट्रिक्स अनि सुन्न, अर्को मैट्रिक्सलाई तिमीलाई सम गर्नु छ या त्यसलाई डिफरेन्स गर्नु छ भने तिमीलाई कति बाइ कति मैट्रिक्स चाहिन्छ? त्यो B इक्वल्स 2/2 को 2/2 को नै चाहिन्छ, नै चाहिन्छ। स्क्वायर मैट्रिक्स नै चाहिन्छ, हो स्क्वायर मैट्रिक्स नै चाहिन्छ, 2/2 को नै चाहिन्छ। ठीक छ, हो तब तिमी चाहिँ के गर्न सक्छौ? तिमी यसलाई चाहिँ एड या सबट्र्याक्ट गर्न सक्छौ। सपोज त मैले के गरे, यहाँ A + B गरे, यहाँ के गर्न सक्छु डाइरेक्ट भन त, यहाँ 2 3 4 5 प्लस अनि यहाँ 0 2 3 0 2 3 5 यस तिमीहरुलाई सब आउँछ। 2 3 5 2 5 7 10 5 5 7 10 त यो कति बाइ कतिको मैट्रिक्स आउँछ रे? यो पनि के हुन्छ? 2/2 यो यही डिफिनिसनले के भन्न खोजिरहेछ भने कुनै पनि मैट्रिक्स को तिमी सम या डिफरेन्स गर्यो भने त्यसको अर्डर सेम हुनुपर्छ है। र तिमी यो दुईटैको अर्डर 2/2 को छ भने हाम्रो जुन एन्सर जुन आउँछ, हाम्रो सल्युसन आउँछ त्यसको पनि के हुन्छ त? 2/2 नै हुन्छ है। सम और डिफरेन्स को रुल यो छ। ठीक छ, यही कुरा यसमा छ, अरु धेरै छैन। यसमा हामी अगाडि बढौं। यो पनि कुराहरु तिमीहरुलाई यो इजी छ, यो सब कुराहरु आउँछ। र अब अलिकति मल्टिप्लिकेसन को कुरा गरौं। मल्टिप्लिकेसन मा तिमीले कुनै पनि मैट्रिक्स को मल्टिप्लिकेसन यदि स्केलरले गर्छौ, स्केलर मिन्स कुनै कन्स्टन्ट वा सिंगल एलिमेन्टले कुनै मैट्रिक्सलाई मल्टिप्लाई गर्यो भने त्यो मैट्रिक्स जस्तो एक्जाम्पल को लागि मान सपोज A इक्वल्स टु यहाँ 3 - 1 2 1 3 - 2 4 छ भने यसलाई कतिले मल्टिप्लाई हामी गर्न गइरा छौ रे? 4 ले मल्टिप्लाई गर्न गइरा छौ। 4 ले ल हेरौ है, यहाँ 4 ले मल्टिप्लाई गर्यो भने कति हुन्छ भन त? यहाँ ए सर 4 ले। त त्यसलाई तिमी अगाडिबाट गर या यसको पछाडीबाट गर, एउटै कुरा हो। यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 4 3 जा यहाँ 12 भइहाल्यो, 4 1 जा -4 भयो, 4 2 जा 8, 4 1 जा 4, 4 2 जा 8, त्यसै 4 3 जा -12 हैन, 4 4 जा 16
ठीक छ स्केलरले हामी यसरी के गर्छौं त मल्टिप्लाई गर्छौं है यो मलाई लाग्छ स्केलरको मल्टिप्लाईको लागि म तिमीलाई अलिकता यहाँ चाहिँ क्लियर गर्छु यो यहाँ चाहिँ सपोज गर मैले यहाँ एउटा म्याट्रिक्स लिए a इक्वल्स टु 2 3 0 5 तिमी यसलाई नि a लाई मैले के गरेको छु नि 2 ले मल्टिप्लाई गरिरहेको छु त यहाँ के हुन्छ 2 टाइम्स अफ 2 3 0 कति रे 5 त मल्टिप्लाई गर त कति हुन्छ पता कति हुन्छ 4 6 0 4 6 0 10 10 यसरी नै हो यसलाई हामी के भन्छौं स्केलरले मल्टिप्लाई गर्नु र हेर्ने यसमा मल्टिप्लिकेसनको चाहिँ प्रोपर्टिज के छ भने स्केलरले कुनै पनि म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि त्यसको प्रोपर्टिज के हुन सक्छ भने कुनै तिमी दुईटा म्याट्रिक्सलाई सम गर है कुनै दुईटा म्याट्रिक्सलाई तिमी सम गर र त्यसलाई तिमी स्केलरले मल्टिप्लाई गर स्केलर मिन्स कन्स्ट्यान्ट कुनै एलिमेन्ट या नम्बर बुझ्ने है के मिन्स कन्स्ट्यान्ट या कुनै नम्बर बुझ्ने है र त्यसलाई तिमी के ले ए म्याट्रिक्सलाई के ले मल्टिप्लाई गर र बी म्याट्रिक्सलाई के ले मल्टिप्लाई गर दुईटै के हुन्छ इक्वल हुन्छ यसको चाहिँ यो चारवटा चाहिँ के हुन्छ प्रोपर्टिज हुन्छ कुनै पनि म्याट्रिक्सलाई हामी स्केलरले मल्टिप्लाई गर्दाखेरि यतिवटा प्रोपर्टिज हुन्छ ल यसमा चाहिँ एउटा इम्पोर्टेन्ट तिमीहरूले सबैभन्दा पढेको कुरा हो यो र थाहा भएको पनि कुरा हो ल हेर त यो multiplication of a matrix the product of two matrices is another matrix two matrices a b must be conformable है for multiplication to be possible के हुन्छ भने नि ध्यान के दिने भने कुनै पनि म्याट्रिक्सलाई हामी जुनसुकै म्याट्रिक्सलाई हामी मल्टिप्लाई गर्न सक्दैनौं मल्टिप्लाई हुनको लागि दुईटा म्याट्रिक्सको मल्टिप्लाई हुनको लागि एउटा निश्चित रुल फलो हुनुपर्छ निश्चित रुल के छ त भन्दाखेरि फर्स्ट म्याट्रिक्सको के रे कोलम फर्स्ट म्याट्रिक्सको के रे कोलम के हुनु पर्यो सेम हुनु पर्यो सेम हैन र सेकेन्ड कलम को रो यस सर सेम हुनु पर्यो त्यसपछि फर्स्ट म्याट्रिक्सको रो है फर्स्ट म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको कोलम चाहिँ के हुन्छ भने हाम्रो रिजल्ट हुन्छ अर्थात त्यो एन्सर हुन्छ यो ध्यान दिनु है म्याट्रिक्स मल्टिप्लाई हुनको लागि के चाहियो द नम्बर अफ कोलम्स अफ ए को कोलम मस्ट बी इक्वल टु द नम्बर अफ रो अफ बी कसको साउन्ड आइराछ अनम्युट गर न हेलो यसमा हेर है कुनै पनि दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई हुनको लागि के चाहियो रे नम्बर अफ कोलम अफ ए है नम्बर अफ कोलम अफ ए मस्ट इक्वल टु द नम्बर अफ रोज अफ बी मतलब म्याट्रिक्स ए को कोलम र म्याट्रिक्स बी को रो के हुनु पर्यो इक्वल हुनु पर्यो भने तब तिमी चाहिँ के गर्छौ त्यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्न सक्छौ र हेर त यो अनम्युट गर न है कसको साउन्ड आइराछ यसरी हेलो यो सुमिर पन्जियार को छ बल्ल सफा भयो ल हेर त त्यसैगरी हामी अब हेर्ने यो बी म्याट्रिक्स जुन छ नि 2/1 को छ र ए म्याट्रिक्स कति हो 4/2 को छ त तिमीलाई के भनेको थियो भने बी म्याट्रिक्स अहिले यो फर्स्ट म्याट्रिक्स को के रे रो सरी फर्स्ट म्याट्रिक्स को के रे कोलम र सेकेन्ड म्याट्रिक्स को के रे रो के हुनु पर्यो इक्वल हुनु पर्यो तर इक्वल छ यहाँ हेर त नो सर इक्वल छैन यस नट इक्वल छ इक्वल छैन त्यसैले यो नट पोसिबल तिमी यसलाई मल्टिप्लाई गर्न सक्दैनौ त्यसैगरी यहाँ ए म्याट्रिक्स भने कति बाइ कतिको छ यसको डाइमेन्सन कति हो 6/2 को छ र बी म्याट्रिक्स 6/3 छ यसलाई मल्टिप्लाई गर्न सक्छौ नो सर किनभने फर्स्ट म्याट्रिक्स को कोलम 2 छ यहाँ 2 छ सेकेन्ड म्याट्रिक्स को रो 6 हो यो दुईटै इक्वल छैन त्यसैले यो चाहिँ हामी मल्टिप्लाई गर्न नट पोसिबल यसलाई मल्टिप्लाई गर्न सक्दैन तर यहाँ हेर्ने एक्जाम्पल अर्को छ यो ए म्याट्रिक्स कति बाइ कति हो 2/3 को छ बी म्याट्रिक्स 2/3 यो मल्टिप्लाई गर्न सक्छौ यस सर
हो, किनभने फर्स्ट म्याट्रिक्सको कोलम जुन 3 छ र बी म्याट्रिक्सको रो जुन 3 छ, दुईटै कोलम र रो के छ रे इक्वल छ। फर्स्ट म्याट्रिक्सको इक्वल छ कोलम इज इक्वल टु सेकेन्ड म्याट्रिक्सको रो यदि इक्वल छ भने र हाम्रो एन्सर कति बाइ कति म्याट्रिक्स हुन्छ रे 2/2 को हुन्छ। 2/2. फर्स्ट 2 म्याट्रिक्सको by 2 रो र सेकेन्ड म्याट्रिक्सको कोलम बाइ हाम्रो यहाँ 2/2. यस। ल मलाई चाहिँ यो तिमीहरूले सब टाइलेन्ट हो यार। यो मलाई त्यही यो क्लियर गर्नु पर्दैन। यो तिमीहरूलाई थाहा छ नि, जहिले पनि हामी मल्टिप्लाई गर्यो भने फर्स्ट रोसँग है फर्स्ट रोसँग फर्स्ट कोलमलाई के गर्छौ रे मल्टिप्लाई गर्छौ हैन, यसरी हैन? Yes, sir. फर्स्ट रो फर्स्ट कोलम यो यसले मल्टिप्लाई गर्ने। त्यसैगरी फर्स्ट रोसँग सेकेन्ड कोलमको मल्टिप्लाई यसरी गरिन्छ। त्यसैगरी अर्को यसमा चाहिँ सेकेन्ड रोको फर्स्ट कोलमसँग र सेकेन्ड रोको सेकेन्ड कोलमसँग। ठीक छ नि है, बुझिरहेछ कि छैन? बुझिरहेछ सर। ओ यो सर बुझिरहेछौ। यो मल्टिप्लाई गरेको यहाँ लेखिएको छ। यसमा चाहिँ हामीले यसलाई म तिमीलाई यतातिर लिएर जान्छु। यसमा अलिकति क्लियर हुन्छ। यहाँ एकचोटि म एउटा इक्जाम्पल दिन्छु, त्यसपछि तिमीहरू क्लियर भइहाल्छ। म यो जस्ट रिभ्यू हो, न त एक्सरसाइजमा हामीलाई यहाँ काम लाग्छ है। एक्सरसाइजमा हामीलाई यहाँ काम लाग्ने वाला छ। यसलाई एउटा इक्जाम्पल म लिएर तिमीलाई सरसर्ती तिमीहरूलाई क्लियर गर्छु। पहिला a इक्वल्स टु कुनै एउटा म्याट्रिक्स भन त, कति बाइ कति म्याट्रिक्स लिने भन त? 2/2 को लिनु न सर। 2/2 को लिने। यस ल 2 3 5 0 यस ओके। अब b कति बाइ कति को लिने? यो 2/2 को 3/3 को। 3/3 को त मल्टिप्लिकेसन हुन्छ रे। 2/3 को 2/2 को लिनुपर्छ सर। हैन नि, हैन ठीक छ। ए म्याट्रिक्स जुन छ नि तिमीलाई 2 बाइ जुन यो रो जुन यसको चाहिँ कोलम हेर है 2 छ नि त, रो 2 नै चाहिन्छ तिमीलाई। 2/3 को लिनु न सर। जस्तो 2/3 को लिनु। 2/3 सर। 8 3 यहाँ हेर त कति बाइ कतिको हुन्छ रे 2/3। 2/3 हो यहाँ हेर्ने। यसमा चाहिँ तिमीलाई के भयो भने यो म्याट्रिक्स यसमा हेर त यो जुन 2 छ नि यहाँ इक्वल भएको भएन, हेर त तब तिमी के गर्छौ मल्टिप्लिकेसन गर्न सक्छौ। यस सर इक्वल छ। यस ए सर इक्वल छ। AB हामी लेखौं 2 3 5 0 ठीक छ। र अर्को B कति छ 3 6 8 5 5 7 3 ठीक छ। 7/3 सर। है अब यसलाई चाहिँ के गर्छ मल्टिप्लाई गर्छौं। ध्यान दिनु है, यो पहिला क्लियर भएन भने नि हामी एक्सरसाइज बुझ्न सक्दैनौ। फर्स्ट सर हाम्रो ध्यान फोनमै छ। अच्छा ले फर्स्ट रोसँग को मल्टिप्लाई गर्ने रे फर्स्ट कोलमसँग। क्लियर छ? त्यसैगरी फेरि चाहिँ तिमी चाहिँ फर्स्ट रोसँग कुनसँग मल्टिप्लाई गर्ने सेकेन्ड कोलमसँग। ठीक छ। त्यसैगरी अर्को चाहिँ तिमीले चाहिँ फर्स्ट रोसँग थर्ड कोलमसँग गर्ने। बुझिरहेछौ? यस सर। ल त्यसैगरी अब सेकेन्ड रो को मल्टिप्लाई कोसँग गर्छौ? फर्स्ट कोलमसँग, सेकेन्ड कोलमसँग र थर्ड कोलमसँग। फेरि थर्ड सँग। हो ल क्लियर छ है। सबैले टाइलेन्ट छ यार, तिमीहरू धेरै टाइलेन्ट छौ। अब यसलाई चाहिँ के गर्यो भने नि मल्टिप्लाई गर्न सुरु गर्दै छु म। ठीक छ? अब यो एन्सर चाहिँ कति बाइ कति म्याट्रिक्स आउँछ रे बता त? 2/3 2/2 को आउँछ सर। हैन नि 2/3 को आउँछ। 2/3 गर्नु सर। हो ल कसरी हेर न त ए म्याट्रिक्स कति बाइ कति हो 2/2 को होइन। ए म्याट्रिक्स को रो कति छ हेर त, रो कति हो 2 हो। बी म्याट्रिक्स को कोलम कति हो 3 हो। त्यसैले 2/3 चाहिँ यसको एन्सर आउँछ। ल अब यसलाई मल्टिप्लाई गरौ है। यसलाई मल्टिप्लाई गर त 2 into 3 कति हुन्छ? 2 3 जा 6 डाइरेक्ट लेखे 6 plus 3 5 जा 15 ठीक छ। ल अब अर्को गर त 2 6 जा 12 प्लस भन 3 7 जा 21 है। त्यसपछि अर्को 2 8 जा 16 प्लस 9
8 3 9 कति हुन्छ रे 3 3 जा 9 9 त्यसै गरी अब अर्को फास्ट भन है कति हुन्छ 3 5 जा 15 प्लस 0 अनि अर्को कति हुन्छ भन्न रे 30 प्लस 0 अनि 40 plus 0. 40 plus 0 हो ल अब एड गर है कति हुन्छ बता कति हुन्छ अनि त्यसपछि 33. 33 त्यसपछि 25. ल है अनि त्यसपछि 15. 15. 30. अनि 40. अनि यो कति मैट्रिक्स हो भन त 3/3 2/3 ल यार ट्यालेन्ट यार तिमीहरु त धेरै ट्यालेन्ट छौ क्लियर छ यो Yes, sir. ल है तपाईँको साउन्ड क्लियर आइरहेको छैन सर. फेरि भर्खर अघि भइरहेको थियो क्लियर छ फेरि भन्छ क्लियर छैन आइरहेको छ, sir. क्लियर भनेको त्यो भने ए ल हेरी मल्टिप्लिकेसनको सबै छ यो यसमा मैले तिमीहरुलाई मैले राखेन अब यो ट्रान्सपोजको कुरा गरौँ टाइम अलिकता भयो 1 मिनेट मात्रै बाँकी छ यसमा हेर ट्रान्सपोज अफ मैट्रिक्स तिमीहरुलाई सबैलाई थाहा छ सर 1 मिनेटमा के गर्नुहुन्छ सर पख न यार यो ट्रान्सपोज सकाउँछु गफ गर्ने क्या तिमीले अहिले यो पुरा रेकर्डिङ भइरहेछ ध्यान देऊ अब ट्रान्सपोज अफ अ मैट्रिक्स इफ A equals to है यसलाई यो चाहिँ हाम्रो 2/3 मैट्रिक्स छ द ट्रान्सपोज अफ A इज डिनोटेड बाइ A ट्रान्सपोज यसरी लेख्छौं हामीले ट्रान्सपोजको नोटेसन यसरी लेख्छौं या तिमी A डैश यस्तो पनि लेख्न सक्छौ है त्यसलाई यो हेर्न त यो अहिले फर्स्ट रो हो यो चाहिँ के हो रे सेकेन्ड रो हो त यो के भयो त अहिले के भयो रे फर्स्ट कोलम भयो र यो के भयो सेकेन्ड कोलम भयो त ट्रान्सपोज हामी डेफिनेसन कसरी दिन्छौं भने इन्टरचेन्जिङ द रो एन्ड कोलम भन्छ हैन अहिले यो 2/3 छ भने हाम्रो जुन ट्रान्सपोज भएर आयो भने मैट्रिक्स कति बाइ कति हुन्छ 3/2 ल यो सबैलाई थाहा छ यो त्यसैगरी यो पनि ट्रान्सपोज interchange the rows and columns the dimension of A transpose are reverse of the dimension of A लाई हामी जब ट्रान्सपोज गर्छौं नि त्यो मैट्रिक्स के हुन्छ भने त्यसको रो र कोलम चाहिँ के हुन्छ इन्टरचेन्जिङ हुन्छ हेर्ने यहाँ 247 छ भने यहाँ 247 आयो यहाँ 531 हो भने यहाँ 531 भयो यहाँ 2/3 हो भने यहाँ 3/2 भयो ल अब यहाँ प्रोपर्टी छ है ध्यान दिने यसको प्रोपर्टी चाहिँ हामीलाई चाहियो के छ भने कुनै पनि ट्रान्सपोज मैट्रिसेस को प्रोपर्टीज के छ भने दुईटा मैट्रिक्स तिमी सम गर र त्यसलाई ट्रान्सपोज गर यति दुईटा मैट्रिक्सलाई ट्रान्सपोज गर त्यो दुईटालाई सम गर त्यो इक्वल भइहाल्छ या दुईटा मैट्रिक्स तिमी मल्टिप्लाई गर त्यसलाई ट्रान्सपोज गर्देऊ र बी मैट्रिक्स ट्रान्सपोज र ए मैट्रिक्स ट्रान्सपोजलाई मल्टिप्लाई गरेर इक्वल हुन्छ त्यसै गरी ए मैट्रिक्सलाई कुनै स्केलरले मल्टिप्लाई गरेर त्यसलाई ट्रान्सपोज गर या ए मैट्रिक्सको ट्रान्सपोज गरेर स्केलरले मल्टिप्लाई गरेर दुईटै इक्वल हुन्छ या कुनै मैट्रिक्सको ट्रान्सपोज गरेर फेरि ट्रान्सपोज गर्यो भने त्यही मैट्रिक्स आउँछ जस्तो फर एक्जाम्पल यहाँ म तिमीलाई अहिले हातको हात देखाइदिन्छु 2 3 ए बी यसलाई तिमी ट्रान्सपोज गर त है यो ए को कति हुन्छ बता त कति हुन्छ 2 3 ए बी हो फेरि यसैलाई ट्रान्सपोज गर यो ट्रान्सपोज छदै छ अनि फेरि ट्रान्सपोज गर कति हुन्छ बताउ त 2a 3b हो ल अब यो ए मैट्रिक्स हेर र यो ट्रान्सपोज अफ मैट्रिक्स दुईटै हेर के भयो दुईटै इक्वल छ कि छैन Yes, sir. हो इक्वल छ यसरी चाहिँ के हुन्छ भने यो कन्डिसन छ र अर्को चाहिँ एउटा भेरी इम्पोर्टेन्ट यहाँ कुरा चाहिँ के छ भने एउटा तिमीहरुले एकदम बुझ्नै पर्ने कुरा के छ भने कि जुन अघि नै हामीले डेफिनेसन क्लियर गरेका छौं सिमेट्री मैट्रिक्स को के त्यो डेफिनेसन गरेका थियौ कि कुनै मैट्रिक्स है मैट्रिक्स ए को यदि तिमी ट्रान्सपोज गर्यो भने कुनै पनि मैट्रिक्स यदि ट्रान्सपोज त्यसैसँग यदि इक्वल भयो भने त्यो मैट्रिक्स के हो रे सिमेट्री मैट्रिक्स हो व्हाट इज सिमेट्री मैट्रिक्स अ मैट्रिक्स इट्स ट्रान्सपोज इज इक्वल मतलब जुन मैट्रिक्स त्यसैको ट्रान्सपोज गरेर त्यसैसँग यदि इक्वल हुन्छ भने त्यसलाई हामी सिमेट्री मैट्रिक्स भन्छौं र एस्क्यू सिमेट्री मैट्रिक्स कसलाई भन्छौं
कि जुन म्याट्रिक्सको ट्रान्सपोज गर्ने र त्यसलाई माइनसले यदि तिमी मल्टिप्लाई गरेर त्यसैसँग यदि इक्वल छ भने त्यसलाई हामी के भन्छौँ स्किउ सिमेट्री म्याट्रिक्स भन्छौँ। यो चाहिँ ट्रान्सपोज म्याट्रिक्सको प्रोपर्टिज हो।